Hello and welcome back to Excel. Let's begin our class. So आजको क्लासमा चाहिँ हामीले सम इफ एस को बारेमा सिक्न जाँदैछौँ है। लास्ट क्लासमा चाहिँ हामीले सम इफ को बारेमा सिकेका थियौँ है। सम इफले चाहिँ एउटा मात्र कन्डिसन लाउन दिन्छ तपाईलाई। कुनै पनि सम गर्नु पर्यो र त्यसमा एउटा मात्र कन्डिसन लाउनु पर्छ। यदि हामीलाई एउटा भन्दा बढी कन्डिसन लाउनु पर्यो भने चाहिँ हामीले सम इफ एस को युज गर्छौं है। एउटा भन्दा बढी कन्डिसन लाउनु पर्यो भने सो मैले यहाँ एउटा टेबल रेडी गरेको छु। यहाँ इयर छ है 2015 देखि लिएर 2016 सम्मको डाटा छ यहाँसम्म है। 2015 र 16 को डाटा छ र एउटा कन्ट्रीको ईस्ट वेस्ट नर्थ र साउथ रिजनको डाटा छ है। सो यहाँ सेल्स अमाउन्ट छ है। सो मान्नुस् कि मलाई अब मलाई साउथ रिजनको 2016 को अनि सम थाहा पाउनु पर्यो भने है, सेल्स अमाउन्ट थाहा पाउनु पर्यो भने एउटा भन्दा दुईटा बढी कन्डिसन भयो भने त मलाई साउथ पनि थाहा पाउनु पर्यो अनि इयर पनि थाहा पाउनु पर्यो। एउटा कन्डिसन भयो, दुईटा कन्डिसन भयो है। यस्तो खालकोमा चाहिँ हामीले सम इफको युज गर्छौं है। यहाँ मैले दुईटा कन्डिसन मात्र युज गरेको छु। यो भन्दा बढी 4-5 वटा कन्डिसन पनि युज गर्न मिल्छ है तपाईकोमा है सम इफमा। सो लेट्स सी गरौँ। जस्तै मैले यहाँ साउथ लेखेको छु। साउथमा चाहिँ 2000 रिजन साउथ, इयर चाहिँ 2016 मा सेल्स अमाउन्ट कति रहेछ त भन्दा सेल्स भएको अमाउन्ट चाहिँ 1,56,000 रहेछ है। जस्तै मैले यहाँ चेन्ज गरिदिए, अब यहाँ नर्थ गरिदिए मैले, सरी NORTH एन्टर हाने भने चाहिँ तपाईको यहाँ अटोमेटिकली चेन्ज भयो है 1,24,000। अब यो इयरलाई फेरि अब यो रिजन छ नि, रिजनमा नर्थ भयो। म जस्तै इयरलाई चेन्ज हान्नु पर्यो भने 2015 हान्नु पर्यो भने चेन्ज गर्यो भने फेरि 125 आयो। फेरि 2016 हान्दियो भने फेरि प्रिभियस डाटा आउँछ है त। सरी माई ब्याड, 2016 फेरि 1,24,000 आयो है। सो यसमा चाहिँ के भएको छ भन्दा एउटा भन्दा बढी के छ त तपाईको कन्डिसन लागेको छ है सममा चाहिँ है। सो लेट्स फाइन्ड आउट कसरी काम गर्छ यसले है। सो पहिले हेरौँ फर्मुलामा कसरी हो भनेर। सुरुमा इक्वल टु, त्यसपछि सम इफ आइएस हामीले फंक्सनलाई डिफाइन गर्छौं। फंक्सन डिफाइन गरेपछि तपाईको ब्राकेट ओपन है। ब्राकेट ओपन गरेपछि तपाईको के हो त सम रेन्ज हो है। सम रेन्ज भनेको कहाँको डाटा सम रेन्ज गर्ने हो त भन्दा तपाईले यहाँ क्राइटेरिया रेन्ज र सम रेन्जमा कहिलेकाहीँ कन्फ्युज हुनुहुन्छ है साथीहरु। सो नर्मली सम रेन्ज भनेको चाहिँ तपाईको सम गर्ने डाटालाई देखाउँछ भने क्राइटेरिया भनेको चाहिँ कुनको बेसिसमा सम गर्ने हो त्यसमा है। सम रेन्ज भनेको चाहिँ यहाँ सेल्स अमाउन्ट हो है त। सम रेन्ज भनेको सेल्स अमाउन्ट। क्राइटेरिया रेन्ज 1 भनेको चाहिँ क्राइटेरिया रेन्ज के हो त मेरो तपाईको यो है। क्राइटेरिया रेन्ज यो है। अनि कममा त्यसपछि क्राइटेरिया त्यसपछि हामीले के गर्नु पर्यो त क्राइटेरिया 1 डिफाइन गर्नु पर्यो है। क्राइटेरिया डिफाइन चाहिँ हामीले के गरेको छौं त यहाँ गरेको छौं। रिजनमा गएर क्राइटेरिया 1 डिफाइन गरेको छौं। त्यसपछि कमा फेरि अब के हो त सेकेन्ड कन्डिसन, यो फर्स्ट कन्डिसन यहाँ आएर फुलफिल भयो है तपाईको क्राइटेरिया 1 मा आएर फुलफिल भयो। त्यसपछि हामीले सेकेन्ड कन्डिसन युज गर्छौं। सेकेन्ड कन्डिसन भनेको तपाईको के हो त इयर हो। यो इयर भयो अनि क्राइटेरिया हामीले के गर्छौं सेकेन्ड क्राइटेरिया 2 हामीले डिफाइन गर्छौं है। त एक्चुअली गरेर हेरौँ। सो यसलाई हटाइदिएँ मैले। सो तपाईको यहाँ चाहिँ हामीले डाटा मात्र इन्ट्री गर्ने, यहाँ चाहिँ के गर्नु पर्दैन। यो रिजन र इयरमा हामीले डाटा इन्ट्री गर्ने हो। यो सेल्स अमाउन्ट फाइन्ड गर्ने हामीले। त सेल्स अमाउन्टमा हामीले फर्मुला लगाउँछौं इक्वल टु SUMIF इफ सम इफ आइएस ट्याब दिनुस्, ब्राकेट दियो, सम रेन्ज यो भयो हाम्रो। कहाँदेखि सम गर्ने हो त यहाँदेखि सम गर्ने हो सेल्स अमाउन्ट देखि। सो सेल्स अमाउन्ट देखि यहाँदेखि D6 देखि D21 सम्म कमा सम रेन्ज भएपछि कमा हाल्नुस्। त्यसपछि यहाँ के चाहियो हामीलाई, अब यहाँ भन्छ यसले के चाहियो भन्दा क्राइटेरिया रेन्ज भनेको छ कुनको बेसिसमा सम गर्ने हो त भन्दा हामीले सरी कुनको बेसिसमा क्राइटेरिया है। सो हामीले रिजनको बेसिसमा सम गर्ने हो। एउटा कन्डिसन यो हाम्रो भयो रिजन है। सो कमा अब त्यो क्राइटेरिया 1 चाहिँ हामीले कहाँदेखि डिफाइन गर्ने हो त भन्दा कुन चाहिँ एरियाको चाहियो भन्दा तपाईले कहाँदेखि भन्नुहुन्छ त तपाईले यहाँदेखि भन्नुहुन्छ है। सो मैले यसलाई यो सेललाई G5 लाई मैले डिफाइन गरिदिए कमा है। यति गरेपछि हाम्रो फर्स्ट कन्डिसन चाहिँ हाम्रो डिफाइन गर्यो हामीले। कुन कन्डिसन चाहियो त भनेर फर्स्ट कन्डिसन चाहिँ हामीले डिफाइन गर्यौं। त्यसपछि अब हामीले सेकेन्ड कन्डिसनतिर जाउँ। सेकेन्ड कन्डिसन भनेको हाम्रो के हो त इयर हो। हामीले इयरको बेसिसमा डाटा हेर्न खोज्दै छौं। सो अब यहाँ के भनेछ तपाईको सम रेन्ज भयो है तपाईको क्राइटेरिया भयो। अब क्राइटेरिया रेन्ज भनेछ। क्राइटेरिया रेन्ज भनेको के हो त तपाईको यहाँ क्राइटेरिया रेन्ज 2 चाहिँ तपाईको सरी यो माई ब्याड। सो क्राइटेरिया रेन्ज चाहिँ तपाईको 2 है। क्राइटेरिया रेन्ज 2 चाहिँ तपाईको यहाँ इयरलाई हामीले डिफाइन गर्यौं कमा। त्यसपछि हाम्रो के छ त भन्दा क्राइटेरिया 2 कहाँदेखि हो त हामीले इयर पिकअप गर्ने। अब इयर पिकअप गर्ने भनेको हामीले यहाँदेखि है यसलाई डिफाइन गर्यौं।
सो यहाँदेखि तपाईँले अरू नि अझै कन्डिसन लाउन सक्नुहुन्छ. सो लेट्स किप इट सर्ट है. सो यसलाई मैले क्लोज गरिदिएँ र कन्ट्रोल प्लस एन्टर हाल्नु चाहिँ तपाईँको देखाएको छ है. सो यहाँदेखि अब मैले गएर चेन्ज गरेँ भने रिजनमा हालौँ. इएसटी इस्ट हालेँ मैले है. इस्ट हालेर इन्टर हानेपछि तपाईँको रिजल्ट सो गरेको छैन है. यो सो नगर्नुको कारण भनेको चाहिँ हामीले यहाँ दुईवटा कन्डिसन लगाएको छौँ है. दुईवटा कन्डिसन फुलफिल हुनुपर्छ, एउटा मात्र फुलफिल भएर भएन. लेस इन्टर दि इयर 2016. सो तपाईँको चाहिँ यहाँ तपाईँको के देखायो त सम देखायो. अब यहाँ गएर मैले जस्तै 2015 हाल्यो भने फेरि अटोमेटिकली चेन्ज हुन्छ है यो है. सो रिजन इस्टमा 2015मा भएको सेल चाहिँ है तपाईँको के हो त भन्दा तपाईँको 1,10,000 है. जस्तै मैले यहाँ गएर वेस्ट चेन्ज गरिदिएँ. वेस्ट गरेर इन्टर हाने 105 भयो. यहाँ गएर 2016 हान्दिएँ र अटोमेटिकली आफै अपडेट हुँदै जान्छ है. सो दिस इज सम फङ्सन है. एउटाभन्दा बढी कन्डिसन लाउनु पऱ्यो भने है. सो एक्चुअली गरेर हेर्नुहोस्, हल्का कन्फ्युजिङ लाग्न सक्छ सुरुमा. सो एक्चुअली प्र्याक्टिस गर्नुमा चाहिँ इजी नै छ है. सो दिस मच फर टुडे. सी यु नेक्स्ट सेसन.